KFC मन नपराउने सायदै होला, जसको फाउन्डर हुन् कर्नल हार्ल्यान्ड सेन्डर्स। यो दुनियाँले 1009 पटक रिजेक्ट गर्यो, तर उसले कहिले हार मानेन। आज विश्वको करिब 145 देशमा फैलिएको छ। कर्नल सेन्डर्सको जन्म 9 सेप्टेम्बर 1890 अमेरिकामा भएको थियो। गरिब परिवारमा जन्मेको घरको जेठो छोरो। 5 वर्षको उमेरमा बाबुको मृत्यु भएपछि भाइ बहिनी हेर्ने जिम्मेवारी कर्नल सेन्डर्सलाई आयो। आमाले फ्याक्ट्रीमा काम गर्ने हुँदा 7 वर्षको उमेरदेखि खाना पकाउन सुरु गरे। नमस्कार साथीहरू, आज मैले जीवनमा 1009 पटक फेल भएका कर्नल हार्ल्यान्ड सेन्डर्सबाट सिक्नुपर्ने 5 ज्ञान बताउनेछु। ध्यान दिएर सुन्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। कर्नलबाट सिक्नुपर्ने पहिलो ज्ञान हो, जुन परिस्थिति छ त्यसलाई स्वीकार गर। जब कर्नल सेन्डर्स 7 वर्षको थियो, उसले खाना बनाउन सिकेको थियो। खाना बनाउन बच्चैदेखि उसको प्यासन नै थियो। सेन्डर्सले फार्ममा पनि काम गर्थे। जब कर्नल सेन्डर्स 12 वर्षको थियो, आमाले अर्को विवाह गर्यो। कान्छो बाबुलाई सेन्डर्स मन पर्दैनथ्यो, त्यसैले सेन्डर्स आन्टीसँग बस्न थाल्यो। 16 वर्षसम्म मजदुरी गर्न थाले। उमेर नपुग्दै उमेर थातेर सेनामा जागिर खाए, तर 1 वर्ष नपुग्दै सबै थाहा भयो। सेन्डर्सले झुट बोलेको र सेन्डर्सलाई जागिरबाट निकालियो। तर परिस्थिति अनुसार चल्दै गयो। हार कहिले मानेन। सेनाको जागिरबाट निकालिएपछि रेल स्टेसनमा मजदुरीको काम गर्यो, त्यसबाट पनि निकालियो। त्यसपछि आमासँगै बस्न थाल्यो। सायद विवाह पनि भइसकेको थियो, तर पनि सफलता पाएको थिएन। उसले सफलता कहाँ मिल्छ भनेर खोज्दै थियो। क्रेडिट कार्ड बेच्यो, इन्सुरेन्स कम्पनीमा काम गर्यो, एउटा ल्याम्प्स बनाउने कम्पनी खोल्यो, धेर थोरै पैसा पनि कमायो। तर एक ठुलो कम्पनीले उसको जस्तै ल्याम्प्स निकाल्यो। उसले सोच्यो, अब म यहाँ टिक्न सक्दिनँ। दोस्रो सिक यही हो कि जीवनमा काम गरिरहनु जबसम्म सफलता मिल्दैन। इन्सुरेन्स एजेन्टको रूपमा काम गर्यो, त्यहाँबाट पनि निकालियो। ल पढ्यो, वकिल बन्यो, वकालत गर्दा गर्दै झगडा भयो, त्यहाँबाट पनि निकालियो, तर कहिले रोकिएन। सेन्डर्सबाट सिक्नुपर्ने तेस्रो सिक हो, जति हार मिले पनि त्यो हारबाट एउटा नयाँ कुरा सिक्ने। हार्ल्यान्ड सेन्डर्स 40 वर्षको भइसकेको थियो, तर पनि कुन काम गर्दा सफलता पाउँछ, सफलता मिल्छ भन्ने जानकारी थिएन। त्यसपछि पेट्रोल पम्पमा काम गर्न थाले। पम्प पनि बन्द भयो। सेन्डर्सको दिमागमा आयो, बच्चादेखि प्यासन पकाउन थियो। उसले एउटा स्टलमा फ्राइड चिकन पकाएर फ्रीमा खुवाउन थाल्यो। बिस्तारै बिस्तारै मान्छेहरूलाई फ्राइड चिकन मन पर्न थाल्यो, भेटभाट हुन थाल्यो। त्यसपछि सडकको एक कुनामा सानो रेस्टुरेन्ट खोल्यो। रेस्टुरेन्ट बिस्तारै चल्दै थियो। एक दिन केनको गभर्नर त्यो रेस्टुरेन्टमा आयो र फ्राइड चिकन खायो। एकदमै मन परायो। हार्ल्यान्ड सेन्डर्सलाई एउटा उपाधि दियो, केनको कर्नल भनेर। त्यसपछि उसको नाम भयो कर्नल हार्ल्यान्ड सेन्डर्स। 3-4 वर्षसम्म राम्रै चल्दै थियो। पार्टनरमा झगडा भयो, रेस्टुरेन्ट बन्द भयो। सेन्डर्सले अर्को रेस्टुरेन्ट खोल्यो। फेरि त्यस रेस्टुरेन्टमा आगलागी भयो। फेरि तेस्रो रेस्टुरेन्ट खोल्यो। त्यो बेला विश्वयुद्ध थियो। फेरि बन्द भयो। यति बेलासम्म कर्नल हार्ल्यान्ड सेन्डर्सलाई थाहा भइसकेको थियो कि फ्राइड चिकनले नै मलाई दुनियाँमा चिनाउनेछ भनेर। साथीहरू, सेन्डर्सबाट सिक्नुपर्ने चौथो सिक यो हो कि तपाईँ जिद्दी बन्नुपर्छ। तपाईँ जिद्दी हुनुपर्छ आफ्नो लक्ष्यसम्म पुग्नको लागि। KFC नाम उसले नाम पाइसकेको थियो। रेस्टुरेन्ट 3 पटक खोलिसकेको थियो। अब रेस्टुरेन्ट होइन, रेसिपी बेच्छु भनेर बेच्न सुरु गरे। हरेक रेस्टुरेन्टहरूमा जान थाले आफ्नो रेसिपी लिएर। 1009 पटकसम्म रेस्टुरेन्टहरूले रिजेक्ट गर्यो, तर एक दिन एक ठुलो रेस्टुरेन्टले उसको रेसिपीलाई स्वीकार गरिदियो। ठुलो रेस्टुरेन्टमा चलेपछि साना साना रेस्टुरेन्टहरू आफै फ्रेन्चाइजको लागि आउन थाल्यो। साथीहरू,
सेन्डर्सबाट सिक्नुपर्ने पाँचौं सिक यो हो कि लक्ष्य पछ्याउनको लागि धैर्यता राख्नुपर्छ। धैर्यता जरुरी छ।